हेलो डियर स्टुडेन्ट, वेलकम टु आवर युट्युब च्यानल युनिक स्टडी। आजबाट चाहिँ हामी भेक्टर एनालाइसिस सुरु गर्ने गइरहेका छौँ। भेक्टर एनालाइसिसमा हामीले के जान्नुपर्छ भन्दा मेनली के हो त भेक्टर भन्ने। जस्तै हाम्रो चाहिँ पहिले पढिसकेका छौँ 11, 12 अथवा हाम्रो बेसिक क्लासमा स्केलर क्वान्टिटी भनेको चाहिँ हाम्रो के पढेका थियौँ भन्दा अ फिजिकल क्वान्टिटी द्याट अफ म्याग्निट्युड अन्ली एन्ड नो डाइरेक्सन इज कल्ड स्केलर क्वान्टिटी भनेको चाहिँ जस्तै हाम्रो यो रुमहरूको टेम्परेचर भयो, डेन्सिटी भयो, यो सबै चाहिँ हाम्रो के थियो, स्केलर क्वान्टिटी थियो। स्केलर क्वान्टिटी भन्नाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरिमा जसको चाहिँ म्याग्निट्युड मात्र हुन्छ। जस्तै एक्जाम्पलको लागि मास हाम्रो स्केलर हो, इनर्जी, डेन्सिटी, भोल्युम, टेम्परेचर, चार्ज यिनी सबै हाम्रो स्केलर क्वान्टिटी हो। अरू पनि छन्, इलेक्ट्रिक पोटेन्सियलहरू लिएर धेरै चाहिँ हुन्छ जो हामी फिजिक्सहरूमा पढ्छौँ। मेनली चाहिँ हामीले के जान्नु पर्यो भन्दा जसको डाइरेक्सन हुँदैन त्यसलाई स्केलर क्वान्टिटी भनिन्छ र जसको म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ त्यसलाई हामीले भेक्टर क्वान्टिटी भन्छ। र भेक्टर क्वान्टिटीमा हाम्रो के हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ, एरिया हुन्छ, फोर्स हुन्छ, भेलोसिटी हुने भयो, मोमेन्टम, इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्डहरू यिनी सबै हाम्रो के हो, भेक्टर क्वान्टिटी। र यो डिस्प्लेसमेन्ट चाहिँ हाम्रो बिल्डिङ ब्लक्स अफ भेक्टर भनेर भन्छौँ। किन भन्दा भेक्टरको सबैभन्दा सानो फर्म नै डिस्प्लेसमेन्ट हो भन्न खोजेको। अब जस्तै भेक्टरमा नि हामीले धेरै टाइपको भेक्टरहरू पढ्यौँ। जस्तै युनिट भेक्टर भनेको कस्तो भन्दा द भेक्टर ह्याभिङ युनिट म्याग्निट्युड इज कल्ड युनिट भेक्टर। जस्तै यो ए भेक्टर छ भने हामीले यसलाई चाहिँ युनिट भेक्टर कति बेला भन्छौँ, यसको मोड अफ ए चाहिँ 1 भयो भने हामीले यसलाई के भन्छौँ, युनिट भेक्टर भन्छौँ। र युनिट भेक्टरहरू हाम्रो के हुन्छ, आई भेक्टर, आई क्याप, जे क्याप, के क्याप। युनिट भेक्टरलाई चाहिँ क्यापमा लेखिन्छ। जस्तै ए क्याप भन्यो भने हाम्रो के हुन्छ, यो युनिट भेक्टर हुन्छ। आई क्याप, जे क्याप, के क्याप चाहिँ हाम्रो एक्स वाई जेड डाइरेक्सनमा युनिट भेक्टर हो। यो हामीले जानिसकेका छौँ। जस्तै नुल भेक्टर भनेको चाहिँ के हो भन्दा ह्याभिङ जिरो म्याग्निट्युड इज कल्ड नुल भेक्टर भनेको। जस्तै यो ए भेक्टरलाई चाहिँ हामीले नुल भेक्टर चाहिँ कति बेला भन्छौँ, यसको म्याग्निट्युड चाहिँ 0 भयो भने हामीले यसलाई नुल भेक्टर भन्छौँ। अर्को छ पर्पर भेक्टर। पर्पर भेक्टर भनेको कस्तो भन्दाखेरिमा त्यस्तो भेक्टर जो चाहिँ नुल भेक्टर होइन त्यसलाई पर्पर भेक्टर भन्छौँ। भेक्टर अदर देन द नुल भेक्टर आर कल्ड पर्पर भेक्टर। जस्तै मोड अफ ए डजन्ट इक्वल टु 0 छ भने हामीले यसलाई के भन्छौँ, पर्पर भेक्टर भनेर भनिन्छ। अनि नेक्स्ट हाम्रो नेगेटिभ भेक्टर। टु भेक्टर ह्याभिङ सेम म्याग्निट्युड बट अपोजिट इन डाइरेक्सन आर कल्ड नेगेटिभ भेक्टर। जस्तै ए भेक्टर इज इक्वल टु माइनस बी भेक्टर छ भने यसलाई हामीले के भन्छौँ, नेगेटिभ भेक्टर। जस्तै नेगेटिभ भेक्टर हामीले डेली लाइफमा नि युज गरेका हुन्छौँ। जस्तै दुईवटा बल छ, यो एउटा बल, यो एउटा बल, र यो दुईवटा बललाई चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरिमा सेम म्याग्निट्युड अथवा 5 न्युटन फोर्स हाम्रो भेक्टर क्वान्टिटी हो। त्यही भएर 5 न्युटन फोर्सले एउटालाई यो डाइरेक्सन एउटालाई यो डाइरेक्सनमा हिट गऱ्यौँ भने के भन्छौँ, यो दुईवटाको फोर्सहरू चाहिँ कस्तो भेक्टर हो भन्दाखेरिमा नेगेटिभ भेक्टर हो। अर्को छ इक्वल भेक्टर। यदि यो दुईवटालाई हामीले सेम डाइरेक्सनमा हिट गरेको भए यसलाई के भन्थ्यौँ, सेम म्याग्निट्युड सेम डाइरेक्सन छ भने हामीले के भन्थ्यौँ, यो दुईवटालाई इक्वल भेक्टर भनेर भनिन्छ। टु भेक्टर ह्याभिङ सेम म्याग्निट्युड एन्ड सेम डाइरेक्सन आर कल्ड इक्वल भेक्टर। नेक्स्ट छ हाम्रो लाइक भेक्टर। टु भेक्टर आर सेड टु बी लाइक भेक्टर इफ बोथ एक्ट इन सेम डाइरेक्सन। जस्तै दुईवटा भेक्टरलाई चाहिँ हामीले लाइक भेक्टर चाहिँ कति बेला भन्छौँ भन्दा जस्तै एउटा यो एउटा इलेक्ट्रिक फिल्ड ई भेक्टर छ भने यसमा यदि कुनै चार्जको मोसन चाहिँ सेम डाइरेक्सनमा छ भने हामीले त्यसलाई के भन्छौँ, यसलाई यो दुईवटा भेक्टरलाई चाहिँ हामीले के भन्छौँ, लाइक भेक्टर भन्न खोजेको के भन्दा दुईवटा भेक्टर जो चाहिँ सेम डाइरेक्सनमा एक्टिङ गर्नु पर्यो र म्याग्निट्युड चाहिँ जस्तो भए पनि भयो, म्याग्निट्युड जति क्वान्टिटीको भए पनि भयो। यहाँ चाहिँ के छ भन्दा इलेक्ट्रिक फिल्डमा हामीले एउटा चार्जलाई चाहिँ सेम डाइरेक्सनमा कुनै फोर्सले हामीले यसलाई एक्सिलेट गरियो अथवा भेलोसिटी दियो भने यसलाई के भन्छ, यो दुईवटा भेक्टरलाई चाहिँ लाइक भेक्टर भनेर भनिन्छ। नेक्स्ट छ अनलाइक भेक्टर। यदि यो दुईवटाको डाइरेक्सन अपोजिट भयो भने हामीले यसलाई के भन्छौँ, अनलाइक भेक्टर भनेर भनिन्छ। नेक्स्ट के छ, टु भेक्टर्स आर सेड टु बी कोलिनियर भेक्टर इफ बोथ आर प्यारलल टु इच अदर भन्न खोजेको। कोलिनियर भेक्टर भनेको जस्तै कस्तो भन्दाखेरिमा दुईवटा भेक्टर छ। जस्तै ए भेक्टर यो डाइरेक्सनमा छ र बी भेक्टर पनि यही डाइरेक्सनमा छ भने जस्तै यो एउटा ए भेक्टर भनेको हाम्रो फोर्स हो। नेक्स्ट हाम्रो के छ, मोमेन्टम हो अथवा इलेक्ट्रिक फिल्डै लेखौँ, इलेक्ट्रिक फिल्ड छ भने यो दुईवटा भेक्टर चाहिँ के हो, हाम्रो कोलिनियर भेक्टर हो। र सेम डाइरेक्सनमा छ भने हामीले के भन्छौँ, यसलाई कोलिनियर भेक्टर भन्छौँ। र कोलिनियर भेक्टरको रिलेसन अनुसार हामीले के लेख्न सक्छौँ, ई भेक्टर बराबर ल्याम्डा अफ एफ भेक्टर भनेर लेख्न सक्छौँ। यो चाहिँ हामीले 11, 12 मा पढेका छौँ।
नेक्स्ट हाम्रो कोप्लानर भेक्टर भन्ने टर्म छ। कोप्लानर यिनी भेक्टरहरूको बारेमा हामीले जस्ट जनरल नलेजको लागि मात्र लिएको। कोप्लानर भेक्टर भनेको चाहिँ कस्तो भन्दाखेरिमा यस्तो भेक्टरको सेट जो चाहिँ एउटै प्लेनमा लाई गर्नु पर्यो। जस्तै तीनवटा भेक्टर छ भने ए भेक्टर, बी भेक्टर, सी भेक्टर छ भने यो तीनटा भेक्टर चाहिँ कोप्लानर कति बेला हुन्छ, ए भेक्टर, बी भेक्टर, सी भेक्टरको स्केलर ट्रिपल प्रोडक्ट भन्छ यसलाई। जो हामी यही भेक्टर एनालाइसिसमै पढ्छौँ। यति बेला 0 भयो भने यसलाई हामीले कोप्लानर भेक्टर भन्छौँ। मेनली के बुझ्नु पर्यो भन्दा भेक्टर भनेको हाम्रो कस्तो रहेछ भन्दा जसको म्याग्निट्युड र डाइरेक्सन हुन्छ अनि यिनीहरू भेक्टरको फर्महरू भयो। जस्तै अरू पनि छन्, जस्तै हाम्रो डाइभर्जेन्सहरू, कर्लहरू, ग्रेडियन्टहरू भन्ने हुन्छ। जस्तै ग्रेडियन्ट हाम्रो भेक्टर हो, ग्रेडियन्ट, कर्ल हाम्रो भेक्टर हो अनि डाइभर्जेन्स हाम्रो स्केलर हो। यो चाहिँ के हो भन्दाखेरिमा हाम्रो स्केलर अथवा भेक्टर फिल्डहरूमा यो कुनै अपरेसन गरेपछि हामीले के गर्छौँ भन्दा त्यसबाट ग्रेडियन्ट, डाइभर्जेन्स एन्ड कर्ल निकाल्छौँ र कर्ल निकालेपछि तिनीहरूलाई चाहिँ स्केलर हो कि भेक्टर हो भनेर त्यो पनि छुट्याउँछौँ। अब हामी लागौँ भेक्टर अपरेसनतर्फ। जस्तै भेक्टर दुईवटा छ भने, जस्तै ए भेक्टर एन्ड बी भेक्टर छ भने हामीले यसलाई चाहिँ के हुन्छ भन्दा एउटा यसको एब्स्ट्र्याक्ट फर्म हुन्छ। एब्स्ट्र्याक्ट फर्म भनेको ए र बी भयो। नेक्स्ट हाम्रो कम्पोनेन्ट फर्म हुन्छ। जस्तै कम्पोनेन्ट फर्ममा यसलाई के लेख्न सक्छौँ, एएक्स आई क्याप प्लस एवाई जे क्याप प्लस एजेड के क्याप भन्न खोजेको। एक्स एक्सिसमा यसको कम्पोनेन्ट, वाइ एक्सिसमा यसको कम्पोनेन्ट, जेड एक्सिसमा यसको कम्पोनेन्ट। त्यही भएर यसलाई कम्पोनेन्ट फर्ममा लेख्न सकिन्छ। अनि यसलाई बी भेक्टरलाई के लेख्न सकिन्छ, बिएक्सआई प्लस बिवाइजे प्लस बिजेड के भनेर लेख्न सकिन्छ हामीले। अब यसमा के हुन्छ भन्दा अपरेसन, जस्तै फर्स्ट अपरेसन हाम्रो के हुन्छ भन्दा एडिसन। अब एडिसनमा हाम्रो के हुन्छ भन्दा जस्तै दुईवटा भेक्टर छ, यो ए भेक्टर छ, यो बी भेक्टर छ भने हामीले यसको एडिसन चाहिँ के गर्न सक्छौँ, डाइरेक्ट आर भेक्टर इज इक्वल टु ए भेक्टर प्लस बी भेक्टर भनेर गर्न सक्छौँ। ट्रायङ्गल ल, प्यारालोग्राम ल अनुसार गर्न सक्छौँ। जस्तै यसमा के हुन्छ, एडिसनमा आर भेक्टर इज इक्वल टु ए भेक्टर प्लस बी भेक्टर हुन्छ भने यसको कम्पोनेन्ट फर्ममा चाहिँ हामीले यसलाई कसरी लेख्न सक्छौँ भन्दा ए भेक्टर प्लस बी भेक्टर भनेको हाम्रो के हुन्छ, एक्स कम्पोनेन्टको एडिसन एएक्स प्लस बिवाई आई क्याप प्लस बिएक्स एवाई प्लस बिवाई जे क्याप भनेको एक्स कम्पोनेन्ट, वाई कम्पोनेन्ट अनि जेड कम्पोनेन्ट एजेड प्लस बिजेड के क्याप। यसरी हामीले एडिसन गर्छौँ भनेको एक्स कम्पोनेन्टको एडिसन, वाई कम्पोनेन्टको एडिसन, जेड कम्पोनेन्टको एडिसन इन्टु युनिट भेक्टर होला नि एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस गरेर गर्न सक्छौँ। अब सबट्र्याक्सनमा नि सिमिलरली गर्न सकिन्छ। सबट्र्याक्सनलाई म यही लेख्दिएँ। सबट्र्याक्सन हाम्रो कसरी गर्न सकिन्छ, सबट्र्याक्सन प्लस छ भने माइनस, यसमा अब सबैमा प्लस छ भने एडिसनको लागि प्लस, सबट्र्याक्सनको लागि माइनस गर्न सकिन्छ। नेक्स्ट हाम्रो के हुन्छ भन्दा मल्टिप्लिकेसन। मल्टिप्लिकेसन बाई अब कुनै कन्स्ट्यान्ट गर्नु पर्यो, बाई स्केलर अथवा कन्स्ट्यान्ट। स्केलर ए अथवा ल्याम्डाले मल्टिप्लाई गऱ्यो भने यसलाई के गर्न सकिन्छ, यसलाई ल्याम्डाले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, ल्याम्डा ए भेक्टर एन्ड ल्याम्डा बी भेक्टर लेख्न सकिन्छ। ल्याम्डाले स्केलरले मल्टिप्लाई गर्दाखेरिमा भेक्टरको स्केल मात्र चेन्ज हुने हो, यसको भेक्टरको फर्म चाहिँ चेन्ज हुँदैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ ए ल्याम्डा भनेको हाम्रो के लेख्न सकिन्छ, ल्याम्डा अफ ए भनेको हामीले के लेख्न सकिन्छ, ल्याम्डा एएक्स आई क्याप प्लस ल्याम्डा एवाई जे क्याप प्लस ल्याम्डा एजेड के क्याप लेख्न सकिन्छ। यस्तै गरी हामीले स्केलर गर्न सक्छौँ। अब नेक्स्ट चाहिँ हाम्रो के छ भन्दा मल्टिप्लिकेसनमा चाहिँ हाम्रो के हुन्छ भन्दा डट प्रोडक्ट पनि हुन्छ। डट प्रोडक्टलाई हामीले कसरी जनाउँछौँ भन्दाखेरिमा ए डट बी भनेर लेख्न सक्छौँ। अर्को नेक्स्ट छ हाम्रो फोर्थमा क्रस प्रोडक्ट। प्रोडक्ट हाम्रो चाहिँ दुई टाइपको हुन्छ, क्रस प्रोडक्ट। डट प्रोडक्ट ए डट बीको फर्मुला के हुन्छ, एबी कस थीटा। अब यो ए भनेको हाम्रो मोड अफ ए लेखे पनि भयो अथवा डाइरेक्ट ए लेखे पनि भयो। क्रस प्रोडक्ट हाम्रो के हुन्छ, ए क्रस बी इज इक्वल टु एबी साइन थीटा इन्टु एन क्याप। यो एन क्यापले के जनाउँछ भन्दा हाम्रो ए क्रस बी चाहिँ हाम्रो के रहेछ, भेक्टर क्वान्टिटी रहेछ, अथवा डट प्रोडक्ट क्रस प्रोडक्ट चाहिँ हाम्रो के रहेछ, भेक्टर क्वान्टिटी रहेछ र डट प्रोडक्टको रिजल्ट चाहिँ हाम्रो स्केलर क्वान्टिटी आउँदो रहेछ। अब यसमा चाहिँ के हुन्छ भन्दा ए डट बी गर्ने हो भने सिधै एएक्स बिएक्स प्लस एवाई बिवाई
प्लस एजेड बिजेड लेख्न सकिन्छ। यो भनेको हाम्रो के हो ए डट बी हो। यसरी हामीले डट प्रडक्ट गरेका थियौँ। क्रस प्रडक्ट चाहिँ हामीले कसरी गर्छौँ भन्दा यसलाई चाहिँ आइजेके लेखेर गर्थ्यौँ अनि एएक्स बी एवाई एजेड अनि बिएक्स बिवाई बिजेड लेखेर गर्थ्यौँ। यो भनेको हाम्रो के हो ए क्रस बी हो। सिमिलरली हामीले बी क्रस ए गर्नु पर्यो भने हामीले के गर्थ्यौँ आइजेके त सेम भयो आइजेके सेम भयो। अब अगाडि बी छ भने हामीले के लेख्छौँ बिएक्स बिवाई बिजेड एएक्स एवाई एजेड गरेर गर्थ्यौँ र यो दुईटा चाहिँ इक्वल हुँदैन। म्याट्रिक्स डिटर्मिनेन्ट अनुसार गर्दाखेरिमा हाम्रो के हुन्छ ए क्रस बी डजन्ट इक्वल टु अथवा माइनस बी क्रस ए हुन्छ। अनि हाम्रो यो दुईटा गर्दाखेरिमा स्केलर प्रोडक्ट चाहिँ के हुन्थ्यो ए डट बी चाहिँ हाम्रो बी डट ए को इक्वल हुन्थ्यो। ओके, नाउ मुभ अन टु द टपिक लज अफ भेक्टर अल्जेब्रा। लज अफ भेक्टर अल्जेब्रामा के छ भन्दा इफ एबिसी आर बी थ्री भेक्टर्स एन्ड एमएन बी स्केलर्स देन हाम्रो के हुन्छ भन्दा जस्तै हाम्रो कम्युटेटिभ ल चाहिँ हाम्रो के हुन्थ्यो भन्दा ए प्लस बी छ भने हाम्रो के हुन्थ्यो बी प्लस ए हुन्थ्यो। सिमिलरली यदि बी प्लस सी छ भने हाम्रो के हुन्थ्यो सी प्लस ए हुन्थ्यो। यसलाई चाहिँ कम्युटेटिभ ल भनेर पढेका थियौँ हामीले। एसोसिएटिभ लमा के छ भन्दा जस्तै ए प्लस बीलाई पहिला अपरेसन एडिसन गरियो अनि सीलाई अलगै अपरेसन गरियो भने यसको रिजल्ट के को बराबर आउँथ्यो ए प्लस बी र सीलाई अपरेसन गरेर एलाई पछि एड गर्दा पनि सेम रिजल्ट आउँछ भन्नु खोजेको। अनि कम्युटेटिभ ल अफ मल्टिप्लिकेसन भनेको जस्तै एमले हामीलाई ए भेक्टर प्लस बी भेक्टरलाई हामीले मल्टिप्लाई अथवा एम ए प्लस बी छ भने हामीले के गर्थ्यौँ यसलाई एमए प्लस एमबी गर्थ्यौँ। अनि यदि एम र एनले जस्तै यस्तो छ अब के छ भन्दा एन भेक्टरको एन इन्टु ए भेक्टर छ र एमले मल्टिप्लाई गऱ्यो भने हामीले के गर्थ्यौँ यसलाई एमएन अफ ए भेक्टर अथवा यसलाई के लेख्न सकिन्थ्यो एन अफ एम ए भेक्टर लेख्न सिकिन्थ्यो। यो चाहिँ हाम्रो कम्युटेटिभ ल भयो। जस्तै डिस्ट्रिब्युटिभ लमा के छ भन्दा एम प्लस एन छ र ए प्लस बी छ भने हामीले यसलाई के लेख्न सक्छौँ सिधै लेख्दाखेरिमा एम प्लस एन ए भेक्टर प्लस एम प्लस एन बी भेक्टर गर्न सक्थ्यौँ। यिनी चाहिँ हाम्रो लज अफ भेक्टर अल्जेब्राको रुलहरू थियो। अब यसपछि हामी चाहिँ डट प्रोडक्ट र क्रस प्रोडक्ट लेख्छौँ। जस्तै डट प्रोडक्ट भनेको हाम्रो ए डट बी भनेको हाम्रो के थियो एबी कस थीटा थियो। यो भेक्टर चाहिँ हुँदैन यो म्याग्निट्युड हो। जस्तै यो दुईटा छ भने हाम्रो यो एङ्गल थीटा छ भने हाम्रो के हुन्थ्यो ए भेक्टर र बी भेक्टर छ भने हाम्रो के हुन्थ्यो एबी कस थीटा हुन्थ्यो र थीटा भनेको यो दुईवटा बिचको एङ्गलमा। अनि ए क्रस बी हुन्थ्यो भने हाम्रो के हुन्थ्यो एबी साइन थीटा इन्टु एन क्याप हुन्थ्यो र यो एन क्याप चाहिँ के हुन्थ्यो भन्दा यो दुईवटा जस्तै यो एउटा प्लेनमा लागिरहेछ भने यसको परपेन्डिकुलर डाइरेक्सन भनेको यो मार्करको यतातिरको डाइरेक्सनमा चाहिँ हुन्थ्यो एन क्यापको डाइरेक्सन। अब यसको बारेमा हामी यसको प्रोपर्टीहरू डिस्कस गरौँ। जस्तै हाम्रो डट प्रोडक्ट छ भने हाम्रो डट प्रोडक्टलाई के लेख्थ्यौँ द डट प्रोडक्ट बिट्विन टू भेक्टर ए एन्ड बी इज हाम्रो के हुन्थ्यो इज डिनोटेड बाई हाम्रो के हुन्थ्यो ए डट बीले डिनोट गरिन्थ्यो र यसलाई चाहिँ एन्ड गिभन बाई यसलाई के हुन्थ्यो भन्दा हाम्रो ए डट बीलाई चाहिँ हामीले कसरी लेख्थ्यौँ ए डट बी भनेको चाहिँ हाम्रो के हुन्थ्यो एबी कस थीटा हुन्थ्यो र यो ए डट बीले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ भन्दा जस्तै यो थीटा छ यो ए भेक्टर छ यो बी भेक्टर छ भने हामीले के गर्छौँ भन्दा यसलाई चाहिँ ए डट बीले के रिप्रेजेन्ट गर्छ भन्दाखेरिमा यसको यहाँ चाहिँ प्रोपागेसन डिनोट गर्छ। जस्तै यो चाहिँ यो एक्सिसमा प्रोपागेट कति प्रोपागेट भएको छ भनेर डिनोट गर्छ र यसमा चाहिँ के प्रोपर्टी हुन्छ भन्दा वानमा चाहिँ ए डट बी भनेको हाम्रो के हुन्थ्यो बी डट ए को इक्वल हुन्थ्यो। यो चाहिँ हाम्रो फर्स्ट प्रोपर्टी भयो। जस्तै हामीले यसलाई कम्पोनेन्ट फर्ममा लग्यो भने के हुन्थ्यो ए भेक्टर इज इक्वल टु हाम्रो के हुन्थ्यो एएक्सआई प्लस एवाइजे प्लस एजेड के हुन्थ्यो र सिमिलरली बी भेक्टरको चाहिँ हाम्रो के हुन्थ्यो बीएक्सआई प्लस बीवाइजे प्लस बीजेड के हुन्थ्यो।
यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा यो दुईटाको प्रोडक्ट गराउँछौँ। पहिला ए र बी को अनि बी र ए को गराउँछौँ, दुईवटा चाहिँ इक्वल हुन्छ। नेक्स्ट हाम्रो के छ भन्दा जस्तै ए भेक्टर डट बी भेक्टर प्लस सी भेक्टर छ भने हामीले के गर्थ्यौँ, जस्तै यसमा अझै एउटा भेक्टर सी पनि इन्ट्रोड्युस गरायो भने यो चाहिँ 3 डाइमेन्सनल हुन्छ। सी पनि इन्ट्रोड्युस गरायो भने के हुन्छ भन्दा CXI प्लस CYJ प्लस CZK। अब यस्तो छ भने हामीले के गर्छौँ भन्दा पहिला चाहिँ यो चाहिँ के को इक्वल हुन्थ्यो हाम्रो ए डट बी प्लस ए डट सी को इक्वल हुन्थ्यो। कम्पोनेन्ट फर्ममा लगेर चेक गर्दा पनि हुन्छ। थर्ड हाम्रो के हुन्थ्यो जस्तै आई डट आई प्लस जे डट जे प्लस के डट के छ भने हाम्रो के हुन्थ्यो यो, अथवा हाम्रो आई डट आई चाहिँ के को इक्वल हुन्थ्यो, आई डट आई चाहिँ हाम्रो के को इक्वल हुन्थ्यो, जस्तै आई भनेको युनिट भेक्टर र आई भनेको कति हुन्थ्यो 1 हुन्थ्यो, यसको म्याग्निट्युड जे को नि 1 हुन्थ्यो र यो दुईटाको प्रोडक्ट चाहिँ के हुन्थ्यो आई डट आई भनेको हाम्रो कति हुन्छ, जस्तै आई भनेको के हुन्थ्यो एक्स एक्सिसमा हुन्थ्यो, एक्स वाई जेड छ भने यो युनिट भेक्टर हुन्थ्यो र जेड छ भने यसलाई हामीले आई भेक्टर भन्थ्यौँ, यसलाई जे भेक्टर, यसलाई के भेक्टर हुन्थ्यो। जस्तै आई डट जे छ भने हाम्रो के हुन्थ्यो आई जे मोड अफ आई मोड अफ जे कस। अब यो दुईटाको बिचमा एंगल थीटा हुन्थ्यो, थीटा चाहिँ लेखौँ एकचोटि। अब आई भेक्टर भनेको युनिट भेक्टर 1 हुने भयो, यसको नि 1 हुने भयो म्याग्निट्युड। अब कस थीटा भनेको यो कति हुन्छ 90 डिग्री र कस 90 भनेको सिधै 0 हुने भयो। त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँ अथवा यसलाई मैले कसरी लेख्छु भन्दा आई डट जे इज इक्वल टु 0 इज इक्वल टु, अथवा सिधै लेखे पनि भयो आई डट जे इज इक्वल टु जे डट के इज इक्वल टु के डट आई को भ्यालु के हुन्थ्यो 0 हुन्थ्यो डट प्रोडक्टमा। अनि आई डट आई को भ्यालु चाहिँ हाम्रो के हुन्थ्यो 1 हुन्थ्यो, जे डट जे को नि 1 हुन्छ, के डट के को नि 1 हुन्छ। अब आई डट आई गर्नु छ भने यसलाई के गर्न सक्थ्यौँ कस जे यहाँ थीटाको ठाउँमा कति डिग्री हुन्छ 0 डिग्री हुन्छ र यो भनेको 1 हुन्थ्यो। अब नेक्स्ट हाम्रो के छ भन्दाखेरिमा जस्तै फोर्थमा के छ भन्दा जस्तै हाम्रो के छ भन्दा ए डट बी ए प्लस बी भेक्टर डट ए प्लस बी भेक्टर छ भने हामीले यसलाई के लेख्थ्यौँ डाइरेक्ट ए प्लस बी भेक्टरको होल स्क्वायर लेख्थ्यौँ र यो भनेको हाम्रो के हुन्थ्यो ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2 ए डट बी हुन्थ्यो। अथवा यसलाई के लेख्थ्यौँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस अथवा प्लसै लेखे पनि भयो 2ab कस थीटा लेख्थ्यौँ। यो चाहिँ हाम्रो के भयो ए प्लस बी। सिमिलरली माइनस छ भने हामीले के गर्छौँ माइनस लेख्छौँ, यहाँ पनि माइनस यहाँ पनि माइनस। यस्तै गरी हामीले के लेख्न सक्थ्यौँ भन्दा जस्तै फिफ्थ प्रोपर्टीमा के थियो भन्दा ए प्लस बी छ एउटा ए माइनस बी छ भने हामीले के गर्थ्यौँ यसलाई डाइरेक्ट ए स्क्वायर माइनस बी स्क्वायर गर्थ्यौँ। यो पनि डट प्रोडक्टकै प्रोपर्टी हो। अब लागौँ क्रस प्रोडक्टतर्फ। क्रस प्रोडक्ट जस्तै क्रस प्रोडक्ट भनेको के छ भन्दा द क्रस प्रोडक्ट अफ ए भेक्टर एन्ड बी भेक्टर इज डिनोटेड बाई ए क्रस बी एन्ड म्याथमेटिकल्ली गिभन बाई, जस्तै हामीले यसलाई म्याथमेटिकल्ली कसरी लेख्छौँ भन्दा एबी साइन थीटा इन्टु एन क्याप र एन क्याप भनेको चाहिँ हाम्रो के हो परपेन्डिकुलर डाइरेक्सन। जस्तै यो ए भेक्टर छ यो बी भेक्टर छ भने हाम्रो के हुन्छ यो ओरिजिन छ भने थीटा र यसमा चाहिँ हाम्रो के हुन्छ यसमा चाहिँ एन क्यापको डाइरेक्सन यो जुन प्लेनमा लाइ गर्छ त्यसको प्लेनको चाहिँ परपेन्डिकुलर डाइरेक्सनमा हुन्छ, मार्करको डाइरेक्सनमा हुन्छ यतापट्टि। अब यसमा चाहिँ के छ भन्दा मेनली यसको चाहिँ प्रोपर्टी हुन्छ। जस्तै प्रोपर्टिजमा 1 मा हाम्रो के छ भन्दा ए क्रस बी चाहिँ हाम्रो बी क्रस एसँग चाहिँ इक्वल हुँदैन, बी क्रस एसँग चाहिँ इक्वल हुँदैन। अथवा यसलाई के लेख्न सकिन्छ ए क्रस बी इज इक्वल टु माइनस बी क्रस ए पनि हुन्छ। यस्तो भन्नाले दुईवटाको चाहिँ इक्वल हुँदैन। जस्तै हाम्रो के छ भन्दा यसलाई चाहिँ एएक्स आई क्याप प्लस एवाई जे क्याप प्लस एजेड के क्याप कम्पोनेन्ट फर्ममा लग्ने, यसलाई नि कम्पोनेन्ट फर्ममा लग्यो भने बीएक्स आई क्याप प्लस बीवाई जे क्याप प्लस बीजेड के क्याप गर्ने। अनि यसमा चाहिँ के हुन्छ ए क्रस बी भनेको हाम्रो कति हुन्छ आइजेके लेख्न सकिन्छ। ए अगाडि छ भने ए को टर्म पहिला लेख्ने एएक्स एवाई एजेड बीएक्स बीवाई बीजेड र यसको डिटर्मिनेन्ट चाहिँ हाम्रो के हुन्छ ए क्रस बी हुन्छ। सिमिलरली अब हामीले चाहिँ डिटर्मिनेन्टको प्रोपर्टी लगायो भने हाम्रो के हुन्छ ए क्रस बी इज इक्वल टु
अब यो थर्ड रोलाई चाहिँ हामी सेकेन्ड रोमा लगिदिन्छौँ। सेकेन्ड रोमा लाग्दा के हुन्छ आइजे के हुने भयो। अब थर्डलाई सेकेन्डमा लग्यो भने के हुन्छ बिएक्स बिवाई बिजेड र सेकेन्डलाई थर्डमा लगिजाँदा एएक्स एवाई एजेड। डिटर्मिनेन्टको प्रोपर्टीले के हुन्छ भन्दाखेरिमा यदि रो इन्टरचेन्ज गर्यो भने हाम्रो एकचोटि इन्टरचेन्ज गर्दा -1 हुन्छ, दुईचोटि इन्टरचेन्ज गर्यो भने फेरि +1 हुन्छ र यसमा यो हेर्दाखेरिमा हाम्रो के हुन्छ p क्रस a हुन्छ र अगाडिको माइनस। देयरफोर a क्रस b चाहिँ हाम्रो के हुँदो रहेछ b क्रस a सँग इक्वल हुँदो रहेछ। अब सेकेन्डमा के छ भन्दा जस्तै a क्रस b प्लस c छ भने हामीले यसलाई नि के गर्न सक्छौँ a क्रस b प्लस b क्रस अथवा a क्रस c लेख्न सक्छौँ। अब नेक्स्ट हाम्रो के हुन्छ भन्दा यसलाई नि हामीले अब c लाई नि कम्पोनेन्ट फर्ममा लगेर पहिला यो दुईटाको एडिसन लिएर प्रोडक्ट गर्ने, नेक्स्टमा चाहिँ यसको अलग प्रोडक्ट गरेर सम गऱ्यो भने सेम रिजल्ट नै आउँछ। थर्डमा हाम्रो के छ भन्दा जस्तै i क्रस j छ भने हाम्रो के हुन्छ जस्तै हाम्रो के हुन्थ्यो भन्दा a क्रस b भनेको के हुन्थ्यो ab sin थीटा n क्याप हुन्थ्यो र i क्रस j छ भने हाम्रो के हुन्छ i j दुईटाको मल्टिप्लाई भयो, यो दुईटा भनेको 1 1 हुन्छ अनि साइन। अब i र j चाहिँ हाम्रो के हुन्छ दुईवटा यो j भयो, यो चाहिँ के हुन्छ यो तीनवटा एक आपसमा परपेन्डिकुलर हुन्छ र साइन कति हुन्छ 90 डिग्री अथवा π/2। यो गर्दा कति हुन्छ सिधै 1 हुन्छ। अब के बुझ्नु पर्यो भन्दा i क्रस j भनेको के हुन्छ j क्रस k सँग हुन्छ र k क्रस i पनि सेम हुन्छ। यहाँ i क्रस k लेख्यो भने माइनसमा हुन्छ, त्यही भएर 1 भयो। यसमा चाहिँ के हुन्छ साइक्लिक अर्डरमा लेख्नु पर्यो अनि i क्रस i चाहिँ हाम्रो के हुन्छ j क्रस j सँग बराबर हुन्छ, यो भनेको k क्रस k सँग बराबर हुन्छ र यो भ्यालु चाहिँ 0 हुन्छ। नेक्स्ट हाम्रो के छ भन्दा फोर्थमा चाहिँ एरिया अफ ट्रायंगल चाहिँ हामीले कसरी लेख्छौँ ट्रायंगल इज इक्वल टु अब ट्रायंगलको एरिया a र b साइड छ भने हामीले के डाइरेक्ट के लेख्छौँ 1/2 a क्रस b लेख्छौँ। अर्को छ हाम्रो कोलिनियर, जस्तै कोलिनियर कसरी बनाउँछौँ भन्दाखेरिमा एबीसी छ भने a क्रस b प्लस b क्रस c प्लस c क्रस a, यसको प्रोडक्ट चाहिँ 0 छ भने हामीले यसलाई कोलिनियर भन्छौँ। जस्तै ट्रायंगलको तीनवटा भेक्टर दिएको छ भने यो चाहिँ कोलिनियर छ भनेर देखाउनु छ भने हामीले यसलाई इक्वल a क्रस b प्लस b क्रस c प्लस c क्रस a गरेर हामीले यसलाई 0 गराउँथ्यौँ। फिजिकल मिनिङ अफ डट प्रोडक्ट एन्ड क्रस प्रोडक्ट, जस्तै दुईवटा भेक्टर छ भने यो यसलाई भन्छ थीटा र यो a भेक्टर यो b भेक्टर छ भने हामीले के गर्छौँ भन्दा यसमा चाहिँ a डट b पहिला चाहिँ डट प्रोडक्ट हो लेखौँ। डट प्रोडक्ट चाहिँ हाम्रो के हुन्छ a डट b इज इक्वल टु हाम्रो ab cos थीटा हुन्छ र यसको भ्यालु चाहिँ के हुन्छ भन्दा जस्तै ab cos थीटा भनेको जस्तै यहाँबाट एउटा परपेन्डिकुलर ड्र गरेँ भने मैले के हुन्छ यसमा चाहिँ यसको भ्यालु कति हुन्छ, यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरिमा यो परपेन्डिकुलर बेस एन्ड हाइट यो गर्दा कति हुन्छ यसलाई a भेक्टर लेखौँ यसलाई b भेक्टर लेख्यौँ भने होल यति चाहिँ हाम्रो के हुन्छ a cos थीटा हुन्छ। क्यापिटलै लेखे पनि भयो, क्यापिटलमै मैले सबै क्यापिटलमै लेखेको छु। अब यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ a cos थीटा हुन्छ र a cos थीटा भनेको हाम्रो कति हुन्छ a cos थीटा इन्टु b हुन्छ। यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यो दुईवटाको मल्टिप्लाई चाहिँ हाम्रो के हुन्छ भन्दा जस्तै a cos थीटा भनेको के हो भन्दा यसको चाहिँ प्रोजेक्सन, यो b को एलम चाहिँ प्रोजेक्सन। जस्तै हामीले धेरै नै लिग्यौँ र धेरैले लिगेर हामीले के गर्यौँ भन्दा यसमा परपेन्डिकुलर ड्र र यो चाहिँ हामीले यसलाई 0 एङ्गलमा राखियो भने यो यहाँनिर यति साइजमा आउँछ, यसलाई 0 एङ्गलमा राखियो भने यति साइडमै आउँछ र यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा प्रोजेक्सन भन्छौँ। यो चाहिँ भनेको के रहेछ a डट b भनेको के रहेछ भन्दा OA को प्रोजेक्सन अन b एलोङ b अनि इन्टु b भनेको हाम्रो के रहेछ डट प्रोडक्ट रहेछ। अर्को छ हाम्रो क्रस प्रोडक्ट। क्रस प्रोडक्ट भनेको के हुन्थ्यो a क्रस b भनेको हाम्रो कति हुन्छ, यो डट प्रोडक्ट चाहिँ कति बेला 0 हुन्छ भन्दाखेरिमा थीटा बराबर π/2 भयो भने हाम्रो के हुन्छ क्रस प्रोडक्ट डट प्रोडक्ट चाहिँ 0 हुन्छ। अनि a क्रस b इज इक्वल टु के हुन्छ ab sin थीटा इन्टु n क्याप। यो भनेको चाहिँ के हो भन्दा जस्तै यो भनेको के हो भन्दा जस्तै यो o भयो, यो a भेक्टर भयो, यो चाहिँ हाम्रो
बी भयो र यो बी भेक्टर छ भने यो थीटा छ भने हामीले के गर्छौं भन्दाखेरिमा यसलाई चाहिँ यसको प्यारलल एउटा भेक्टर ड्रा गर्छौं र यसको प्यारलल चाहिँ इक्वल म्याग्निट्युडमा सेम भेक्टर नै ड्रा गर्छौं र यसको प्यारलल पनि सेम भेक्टर नै भन्छौं। यो चाहिँ अहिले यहाँ ड्रा गर्दा अलि नमिलेर हो नै पनि यो चाहिँ कस्तो हुन्छ भन्दा एउटा प्यारलोग्राम बन्छ। यसलाई मैले राख्दिएँ सी। अब यो एउटा प्यारलोग्राम हो भने यसमा चाहिँ एबी sin ए क्रस बी ले चाहिँ के डिनोट गर्छ भन्दा यसको एरिया कसरी डिनोट गर्छ भन्दाखेरिमा जस्तै यहाँबाट परपेन्डिकुलर ड्रा गर्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा यसमा यो हाइटको लेन्थ चाहिँ कति हुन्छ ए, यसलाई के मानौं भन्दा एम मान्यो भने यो पोइन्टलाई ट्रायंगल हाम्रो कस्तो बन्छ ए एम ओ बन्छ थीटा ए छ भने। अब यस्तो छ भने यसको एएम को लेन्थ चाहिँ के हुन्छ ए sin थीटा हुन्छ। देयरफोर ए sin थीटा यो हाइट चाहिँ ए sin थीटा हुन्छ र यसको चाहिँ यो बेस चाहिँ हाम्रो कति छ बी छ र ए sin थीटा इन्टु बी छ भने हाम्रो के हुन्छ इन्टु एन क्याप त हुने गयो। ए sin थीटा इन्टु बी भनेको के हो भन्दा हाइट इन्टु बेस हो र बेस र हाइट को मल्टिप्लाई गर्यो भने हाम्रो के हुन्छ एरिया अफ प्यारलोग्राम आउँछ। यो भनेको के हो एरिया अफ प्यारलोग्राम। हाम्रो एरिया भेक्टर क्वान्टिटी हो त्यही भएर एन क्याप चाहिँ भेक्टर को डिनोटेड हो र एन क्याप को डाइरेक्सन चाहिँ यो परपेन्डिकुलर डाइरेक्सनमा हुन्छ। अथवा यसलाई के लेख्न सकिन्छ भन्दा 1/2 ए क्रस बी भनेको हाम्रो के हुन्छ एरिया अफ ट्रायंगल हुन्छ। यसलाई सिधै लेख्न पनि सकिन्छ 2 इन्टु एरिया अफ ट्रायंगल लेख्न पनि सकिन्छ। देयरफोर एरिया अफ ट्रायंगल हाम्रो के हुन्छ ए क्रस बी बाइ 2 पनि हुन्छ। ओके, अब हामी लागौं कोसाइन ल तर्फ। कोसाइन लले के भन्छ भन्दा जस्तै यो हाम्रो ए भेक्टर छ र यो बी भेक्टर छ भने यसको बीचमा एंगल थीटा छ ओरिजिन भयो भने हाम्रो के हुन्छ भन्दा यसको रिजल्टेन्ट भेक्टर चाहिँ हामीले कसरी ड्रा गर्छौं भन्दा यो सी भेक्टर छ भने हाम्रो सी भेक्टर इज इक्वल टु के हुन्थ्यो रिजल्टेन्ट भेक्टर इज इक्वल टु ए प्लस बी हुन्थ्यो। यसलाई स्क्वायरिङ गर्यो भने हामीले के हुन्छ सी डट सी को स्क्वायर भनेको के हुन्छ सी स्क्वायर इज इक्वल टु सी डट सी हुन्छ। यो भनेको हामीले डाइरेक्ट लेखे पनि भयो सी स्क्वायर इज इक्वल टु ए प्लस बी को होल स्क्वायर हुने भयो र हामीलाई थाहा छ सी स्क्वायर इज इक्वल टु ए प्लस बी को स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2 ए डट बी हुने भयो। देयरफोर हाम्रो के हुन्छ ए डट बी इज इक्वल टु सी स्क्वायर माइनस ए स्क्वायर प्लस अथवा माइनस बी स्क्वायर नै लेखौँ बी स्क्वायर डिवाइडेड बाइ 2 भयो। यताकोलाई यता इन्टरचेन्ज गरेको अब यो गर्दा कति हुन्छ एबी cos थीटा इज इक्वल टु हाम्रो कति हुन्छ सी स्क्वायर माइनस ए स्क्वायर माइनस बी स्क्वायर बाइ 2। देयरफोर हाम्रो cos थीटा इज इक्वल टु के हुन्छ सी स्क्वायर माइनस ए स्क्वायर माइनस बी स्क्वायर बाइ 2 एबी। ओके, अब हामी लागौं साइन लमा। साइन लमा चाहिँ के हुन्छ भन्दा जस्तै यो ए भेक्टर यो बी भेक्टर र यो सी भेक्टर छ भने ए को फेसमा हाम्रो ए एंगल हुन्थ्यो ए एंगल बी को फेसमा बी एंगल र सी को फेसमा सी एंगल हुन्थ्यो। यसमा चाहिँ के हुन्छ भन्दा अब ए र बी को एंगल अब सधैँ एंगल चाहिँ हामीले के गर्छौं एन्टी क्लकवाइज मेजर गर्छौं र एन्टी क्लकवाइज मेजर गर्दा यो कति हुन्छ पाइ माइनस ए यो हाम्रो पाइ माइनस ए हुन्छ र यो चाहिँ पाइ माइनस बी हुन्छ। अब यसमा चाहिँ ट्रायंगल ल लगायो भने के हुन्छ यो डाइरेक्सनमा चाहिँ ए यो बी डाइरेक्सन यो सी को डाइरेक्सन छ भने हामीले के हुन्छ ए प्लस बी प्लस सी इज इक्वल टु हाम्रो 0 हुन्छ। अब यसलाई चाहिँ हामीले एकचोटि ए ले क्रस प्रोडक्ट गर्छौं प्लस बी प्लस सी गरेर 0 गर्छौं एकचोटि चाहिँ हामीले यसलाई बी ले क्रस प्रोडक्ट गर्छौं ए प्लस बी प्लस सी गर्छौं र यो दुईटालाई चाहिँ क्याल्कुलेट गर्छौं। जस्तै यसमा चाहिँ के हुन्छ ए क्रस ए यो ए क्रस ए भनेको त डाइरेक्ट 0 हुने भयो ए क्रस बी प्लस ए क्रस सी हुने भयो। यो गर्दा के हुन्छ यो 0 हुन्छ र यसमा चाहिँ ए क्रस बी सी क्रस ए लाई चाहिँ हामीले के गर्छौं माइनस अफ सी क्रस ए लेख्छौं ए क्रस सी लाई इज इक्वल टु 0। देयरफोर हाम्रो के हुन्छ ए क्रस बी इज इक्वल टु सी क्रस ए हुन्छ। अब यसै गरी हामीले बी ले गर्यो भने के हुन्छ भन्दाखेरिमा हाम्रो म डाइरेक्ट लेख्दिएँ ए क्रस बी भनेको हाम्रो कति हुन्छ बी क्रस सी हुन्छ। यसमा चाहिँ यसलाई खोल्दै गऱ्यो भने यही नै आउँछ। अब यसमा चाहिँ के हुन्छ भन्दा जनरली यो दुईटाबाट हामीले के लेख्न सक्छौं बी क्रस सी इज इक्वल टु सी क्रस ए इज इक्वल टु ए क्रस बी लेख्न सक्छौं र यो गर्दा चाहिँ यसलाई खोल्यो भने के हुन्छ बीसी sin
अब बी र सी को बिचमा एंगल कति छ पाई माइनस ए इज इक्वल टू सीए साइन पाई माइनस बी। अब किन भन्दा सी र ए को बिचमा एंगल कति छ पाई माइनस बी इज इक्वल टू एबी साइन पाई माइनस सी। अब यो गर्दा कति हुन्छ बीसी साइन ए साइन पाई माइनस ए भनेको ए नै भयो साइन ए भयो सीए साइन बी एबी साइन सी हुने भयो। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दा तलमाथि एबीसीले डिभाइड गर्यो भने के हुन्छ एबीसीले डिभाइड गर्यो भने हाम्रो कति आउँछ साइन ए बाई ए इज इक्वल टू साइन बी बाई बी इज इक्वल टू साइन सी बाई सी। यदि यसलाई क्यापिटल लिएको भए क्यापिटल लेखिन्थ्यो स्मल लिएको भए स्मलमा लेखेको यो नै हाम्रो साइन ल। अब यो लेक्चर चाहिँ यहीँ सकिएको छ। यसमा चाहिँ हामीले बेसिक इन्ट्रोडक्सन अफ भेक्टर एनालाइसिस गरेका थियौँ। नेक्स्टमा चाहिँ हामीले स्केलर ट्रिपल प्रोडक्ट अनि त्यसपछि भेक्टर ट्रिपल प्रोडक्ट लिएर आउँछौँ अनि त्यसपछि ग्रेडियन्ट डाइभर्जेन्स कर्ल अनि ग्रिन्स थ्योरम गास डाइभर्जेन्स थ्योरम स्टोक्स थ्योरम लिएर आउँछौँ। हस्त धन्यवाद नमस्कार।